एउटा टेक्स्ट टाइप गरौँ है त्यो चाहिँ हामी के नाम लेखौँ ल आफ्टर नै लेख्नु आफ्टर लेख्नु त हैन फन्ट चाहिँ हामीले ब्याक टु ब्याक बोल्ड भन्ने युज गरेको छौँ एउटा हैन हामीले यस्तो प्रिमियम फन्टहरू किन्यो भने चाहिँ हैन प्रिमियम फन्टहरू भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई यहाँनिर ओपन टाइप हुन्छ नि हैन त्यहाँ उयो यस्तो कुराहरू इनेबल हुन्छ क्या प्रिमियम फन्ट किन्यो भने चाहिँ यसमा चाहिँ ओपन टाइपमा छैन किन भन्दाखेरि यो हाम्रो डेमो फन्ट एउटा यसलाई चाहिँ हामीले किनेको होइन यो हैन यसमा अब मैले कतैबाट डाउनलोड गरेको हुन्छ फ्री फन्ट हो यो भन्छ हैन हामीले किनेको फन्टहरू भयो भने चाहिँ कुनै के हुन्छ भन्दाखेरि हामीले हैन अब भनौँ न लेख्ने यो जुन स्टाइल छ नि यो हैन एच लेखेको यस्तो स्टाइल छ नि है त्यो स्टाइल इनरमा क्लिक गर्यो भने चेन्ज हुन्छ कि अनि कुनै पनि टेक्स्टको हैन यो ओपन टाइपमा गएर मैले यहाँबाट क्लिक गरेँ भने हैन यसको पोजिसनहरू अरू यसको सपोज यो एचको यहाँबाट आएको हुन्छ कुनै यहाँ कुनै थिच्यो भने हैन यहाँबाट एचको यस्तो पोजिसन होला हैन अब यहाँ यो थिचेर ऊको यस्तो लेखेको छ ऊको फेरि यहाँ माथिबाट जाने यस्तो पनि हुनसक्छ यो भने ओपन टाइपको यहाँ के अरे यसको प्रपर्टीहरू हैन चेन्ज गर्छ क्या त्यसले क्यारेक्टरको प्रपर्टीहरू क्या हैन चेन्ज गरिन्छ तर मलाई के छ भन्दाखेरि अब अहिले मसँग त्यो यो फ्री फन्ट भएकोहरू मसँग छैन हैन अहिले चाहिँ यतिकै गरौँ है एउटा फन्ट लेखेको छु हैन यसमा के गरौँ भन्दाखेरि फर्स्टमा हामीलाई हैन यो टेक्स्टलाई क्या एउटा सर्टेन एउटा कुनै साइजमा राखौँ है अनि टेक्स्टलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दा राइट क्लिक गरेर हैन क्रिएट आउटलाइन्स गर्न सक्छौँ फर्स्टमा है अनि क्रिएट आउटलाइन्स गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि हैन एउटाबाट अर्को टेक्स्ट यसरी खप्टेको हुन्छ क्या है किन यो इन्डिभिजुअल एउटा टेक्स्ट हो नि त हैन मैले यसलाई अनग्रुप गरेँ भने के हुन्छ यो छुट्टै यो छुट्टै यो छुट्टै सबै छुट्टै छुट्टै हो नि त हैन अब के गर्न मिल्छ यस्तो कुरामा भन्दाखेरि हैन सबैलाई लिएर मैले हैन एकैचोटि के यहाँ पास पोइन्टमा गएर युनाइट गरेर राख्न सक्छु क्या है युनाइट गरेर के हुन्छ सबै एउटा ढिका बन्यो नि त हैन यहाँ इन्डिभिजुअल थियो सबै एउटा बन्यो क्या है ल यो गरेर अब फर्स्टमा के गर्छु भन्दा म यस्तोको हैन एउटा कपी गर्छु कन्ट्रोल सी कन्ट्रोल बी भनेको चाहिँ ब्याकमा पठाउँछ है यसलाई म हैन सर्टेन एउटा कुनै पोजिसनमा यहाँ यसरी राख्छु क्या हुन्छ यति अरू ल भनौँ न यति जति है यति राख्नु नि त हुन्छ अनि हैन अघि नै मैले यसको कपी गरेको थिएँ नि हैन त्यो कपी गरेको ल भन्नु त्यसलाई म कन्ट्रोल सी नै गरेर राख्छु के त्यो हराएर रहेछ के छ भने कपी यसको कपी गरेर बनाइराख्छु अनि यो दुईटालाई लिन्छु है अब एउटा नयाँ कुरा गरौँ है अब्जेक्टमा गएर ब्लेन्ड गर्ने कुरा है मेक गरौँ है ब्लेन्डले के गरिदियो यो दुईटाको बिचमा एउटा अर्कोले के ल्याइसकेको छ है अब हैन यो भनेको त के रहेछ भन्दाखेरि यो दुई तिनवटा यसको बिचमा एउटा के ल्याइदियो नि त अब मैले यहाँ अब्जेक्टमा गएर फेरि ब्लेन्डमा हैन ब्लेन्ड अप्सन भन्नेमा गएर एकचोटि फेरि क्लिक गर्छु क्या है प्रिभ्यू हेर्नु है स्मुथ कलर गर्दा रहेछ के एउटा बिचमा लिएर हालिदियो क्या हामीलाई त्यो चाहियो होइन कि हामीलाई हैन स्पेसिफाइड स्टेप्स भन्ने छ क्या यसमा चाहिँ हामीले कति स्टेप राख्ने भनेर स्पेसिफाई गर्नु मिल्छ क्या यहाँ 1 रहेछ र 1 आयो नि त हैन हामीले यसमा हैन सपोज 100 राखेर ओके गऱ्यो भने के हुन्छ 100 आयो त्यहाँ ठिक छ है अब के भयो भन्दाखेरि यो हैन यसो हेर्दाखेरि यस्तो फुलेको जस्तो देखिन्छ क्या हो यहाँनिर हैन यो बिचमा हैन यहाँ एकदम धेरै स्टेप्सहरू छ क्या अब कसरी देखिन्छ भन्दाखेरि हैन यसलाई हामीले अब्जेक्टमा गएर हैन यसलाई एक्सपान्ड गर्न सक्छौँ क्या ओके हो अब हेर्नु त यहाँ है यहाँ टन्नै हुन्छ है यहाँ हो पाँच टन्नै छ है त्यहाँ है अब के भएर चाहिँ यहाँ यो बिचमा 100 स्टेप्स छ क्या है अब यो सबैलाई के गर्ने भन्दाखेरि हामीले युनाइट गरिदिने क्या ठिक छ अब युनाइट गरेपछि हाम्रो यो फुलेको जस्तो देखियो क्या यहाँनिर एकछिन टाइम लाउँछ कुर्नुपर्छ त्यसले के गरिदियो सबैलाई हाम्रो जति पनि स्टेप्स थियो नि सबैलाई एउटै बनाइदियो त्यसले है हो ठिक छ है अनि अघि नै हामीले कपी गरेको थियौँ माथि लिएर है त्यसलाई कन्ट्रोल एफ गरौँ हुन्छ आयो माथि है ठिक छ यसलाई हामी के गरौँ भन्दा अब यसको चाहिँ एउटा कुनै यसलाई भनौँ न ल वाइट कलर राख्यो यसलाई हुन्छ होइन त के देख्यो यसको यो थिकनेस जस्तो देख्यो कि यसो यहाँ फुलेर आएको जस्तो देखिरहेको छ अहिले नै है अब हामीलाई पनि भने चाहिँ मुनिको केही चल्नु परेन नि त यहाँनिर होइन ल यसमा के गर्ने अब भन्दा यसलाई यस्तो गरौँ कन्ट्रोल सी कन्ट्रोल एफ गरौँ है अझै है यसलाई अब अलिकति तल हुन्छ नि
हुन्छ यति लगेर हैन यसलाई म समथिङ यहाँको कुनै एउटा डार्क र रेड कलर कुनै हालिदिन्छु नि त हुन्छ अनि यसलाई चाहिँ म के गर्छु भन्दा राइट क्लिक गरेर अरेन्ज सेन्ड ब्याकवर्ड गर्नु चाहिँ त्यसको पछाडि पठाइदिन्छु हुन्छ ठिक छ है अब यो मलाई अलिकति चित्त बुझेन भने म त्यसलाई अलिकति क्लोज लिएर आउँछु है मलाई अलिकति थोरै यति राखौँ त अहिलेलाई हुन्छ है हल्का केही दिइरहेको छ है यस्तो अब के गर्ने भन्दा फर्स्ट लेयर जुन छ नि माथिको है त्यसमा चाहिँ हामीलाई स्ट्रोक हाल्नु पाउँछ है हो स्ट्रोक चाहिँ कस्तो कलरको ब्ल्याक कलरको है यहाँ कहीँ प्रब्लम आउन सक्छ है स्ट्रोक हाल्दाखेरि यस्तो प्रब्लमहरू आउँछ क्या कहीँ यस्तो है त्यो चाहिँ केले भन्दाखेरि यहाँ कुनै कहीँ के मिलेको नमिलेको हुनसक्छ है यो सेपहरू अलिकति के भइरहेको छ भन्दाखेरि यस्तो हुन्छ क्या है त्यसले गर्दा आएको हुनसक्छ यस्तोलाई के गर्ने कसरी सल्भ गर्ने भन्दाखेरि हामीले यो चाहिँ छ नि यसलाई हाम्रो यस्तो गरिदिने कर्नर घुमाइदिने हो कर्नर घुमाइदियो भने त्यो कर्नर चुचु छ भने आएको हो नि त त्यो होइन स्ट्रोकलाई हामीले पुरा घुमाइदियो भने त त्यो आउँदैन होला नि त होइन स्ट्रोक घुमाइदिने क्या ल यतिको बन्यो होइन अब अलिकति मोटो लागेको छ भने यसलाई अलिकति पातलो गर्नु सकिहालिन्छ है ल यति राखौँ अनि अब यसमा होइन हामीलाई के चाहियो भन्दाखेरि होइन यहाँबाट छ नि यो पात चाहिँ यहाँबाट यसरी फ्लो भएर आएको छ देखाउनु पऱ्यो भने क्या है हामीले हल्का फुल्का ह्याक गर्नु मिल्छ क्या भनौँ न यो यसरी आएको छ भने होइन हामीले पेन टुलले क्या होइन यसको कता यताबाट होइन सरी यसलाई अब होइन यो चाहिँ सबैतिर होइन कहीँ होइन यो चाहिँ के देखाउनलाई भन्दाखेरि यहाँबाट यसरी फ्लो भएर आएको छ देखाउनलाई राखेको पेन्टुलले है त्यस्तो अर्को कहाँ हुनसक्छ अलिकति फ्लो भएको एउटा ऊ यहाँनिर देखाइदिन्छ होइन यसलाई लगे पनि हुन्छ यहाँ होइन अल्ट गरेर कपी गरेर लगाएछु है यसलाई लगेर म यता पनि हालिदिनु सक्छु यसरी है त्यहाँबाट ठ्याक्क आएको जस्तो देखाउनु लाग्यो क्या त्यो चाहिँ है अनि अर्को चाहिँ यहाँनिर अलिकति त्यस्तो आएको पनि देखाउन सकिन्छ होइन त्यसलाई हामीले पेन्टुल लिएर फेरि अब हुन्छ नि यहाँबाट सोरौँ त यहाँदेखि यहाँसम्म गऱ्यो अनि यसमा चाहिँ त्यहाँबाट यस्तो यो टीको यस्तो आएको हुन्छ नि त्यहाँ यसो आएको छ देखाउनलाई गरेको त्यो चाहिँ मोटो भयो भने यसलाई पातलो गर्न सकिन्छ यहाँबाट क्लिक गरेर यसलाई अलिकति थोरै तल ट्राई गर्नु यसरी ल है यो चाहिँ ह्याक गरेको सानो होइन अनि अब हामीलाई के चाहियो भन्दाखेरि होइन यो त एउटा हाम्रो यस्तो खालको बनाएको छ होइन यसमा के चाहियो भन्दाखेरि हामीलाई अब अलिकति हल्का कहीँ टल्केको जस्तो त्यस्तो देखाउनु हल्का त्यस्तो देखाउनु पऱ्यो भने होइन पेन्टुल लिने होइन पेन्टुलले अब यसकै एजबाट क्या कहाँ चाहिँ अब त्यो गएको हुनसक्छ त्यसरी है ल यहाँबाट यस्तो हो होइन यस्तो गर्नु है अनि अब यसलाई के गर्नु भन्दा हामी यसलाई स्ट्रोक बनाऊँ है हो ठिक छ है त्यहाँबाट अनि अब त्यसै गरी पेन्टुलले होइन म त्यो पछि के गर्ने भनेर म पछि भन्छु है अहिले एकछिन आउँछु फन्ट बनाउनु कस्तो यस्तो यस्तो मिल्दैन यो चाहिँ उनी गर्नुहोस् क्रिएट गर्नुहोस् यस्तो कुराहरू फन्ट बनाउनु नै छ तरिका फन्ट बनाउनु मिल्छ नमिल्ने होइन होइन आफ्नै फन्ट बनाउनु पनि मिल्छ जे कुरा पनि सजिलै त हुँदैन अन्त अलिकति मिहिनेत त गर्नुपर्छ होइन म अहिले के गरेको भन्ने कुरा अहिले बुझिन्छ एकछिन है यो के गरिरहेको छु भनेर चाहिँ
अनि हामीले यो छुटाउनुबाट इन्टर गर्दै हुन्छ त्यो छुट्छ है यसलाई ताने पनि हुन्छ यहाँ यसलाई तानेर यहाँ ल्याए पनि हुन्छ यसरी होइन पेन्टिङ चाहिँ फेरि यहाँ यो चाहिँ के गरेको भन्दा यसकै फ्लो अनुसार ल्याउनु खोजेँ क्या मैले यसलाई है यो पात जसरी गएको हुन्छ नि त्यो अनुसार ल्याउनु खोजेँ है यहाँ पनि एउटा तान्दै हुन्छ इन्टर यहाँबाट यता यसरी लाइन चाहिँ यसरी ड्र गरेको छु हो अब यसमा के गर्ने भन्दाखेरि होइन यसमा अप्लाई गर्ने एउटा कुरा भनौँ कस्तो भन्दाखेरि होइन एउटा इक्लिप्स सर्कल लिने होइन सर्कलले एउटा मसिनो यस्तो लाइन ड्र गर्ने है मसिनो एउटा अब्जेक्ट है त्यसको त्यो चाहिँ मसिनै भयो भने प्रब्लम छैन है अलिकति मसिनै होस् किनभने हामीले त्यसलाई होइन यो कुरालाई त्यहाँ अप्लाई गर्न सकौँ क्या यो कुरालाई लगेर होइन यसमा फ्लो होस् क्या है यत्रो भयो नि हुन्छ अनि अब के गर्ने भन्दाखेरि यसमा यसको पोइन्ट त हुन्छ नि त दुईतिर हो यसको एङ्कर पोइन्ट हुन्छ नि हो यो एङ्कर पोइन्टलाई यता तान्दिने यसरी है जाओस् मजाले हुन्छ अनि यसको यतापट्टिको एङ्कर पोइन्ट छ नि त्यसलाई पनि यतापट्टि तान्दिने हुन्छ सिफ्ट थिचेर किबोर्डको एरोले लेफ्ट राइट तान्दियो क्या दुइटा है अब यसलाई के गर्नु भन्दा म फ्लिप गर्छु होइन यसको कलर चाहिँ अब भनौँ नि त यहाँको नसम्झिङ यस्तो एक टाइपको कलर हाल्नु नि त कुनै होइन यसलाई अब है अब राम्रो पार्ट एउटा क्या है हामीले अहिलेसम्म नगरेको ब्रस हो समात्ने होइन लगेर यहाँ खसालिदिने हो यसले प्यानल यस्तो दिन्छ कि है त्यहाँ खसाल्ने ब्रस प्यानल खसाल्ने बित्तिकै है अनि यसलाई हामी आर्ट ब्रस भन्ने बनाउँछ है यो अहिले अरू नगरौँ आर्ट ब्रस मात्रै गरौँ यसलाई है ओके त्यो क्लिक गर्ने बित्तिकै एउटा प्यानल यस्तो खुल्छ फेरि है यसमा चाहिँ हामी अरू के पनि नचलाउँ होइन सिधै यहाँनिर गएर हामी यसलाई ओके मात्रै गरौँ है त ओके के पनि नचलाउँ अहिले है अब त्यो कहाँ आयो यहाँ आइसक्यो है हामीले यसलाई ब्रस बनाएको कि है ब्रस चाहिँ हाम्रो लाइनहरूमा अप्लाई हुन्छ क्या यसमा गएर होइन यसलाई क्लिक गऱ्यो भने के हुन्छ आयो त है अब यसलाई हामीले होइन ठुलो सानो पऱ्यो भने होइन यसको स्ट्रोकलाई घटाउनु मिल्छ क्या यसरी हो है अनि अब हामीले अझ एउटा के काम गर्नुपर्छ भन्दाखेरि ठिकै छ यसलाई यसो गरौँ त अब यो हाम्रो यो सेप जुन छ नि होइन हो यो सेपहरूलाई लिउँ होइन अनि बनाएको सेपहरूलाई लिएर यो अप्लाई गर्यो है हुन्छ ठिक छ यसले के गर्यो भन्दा हल्का त्यस्तो इफेक्ट दिइदियो क्या हो है यो हसल लेखाएको थियो नि त्यो त्यहाँ त्यस्तो इफेक्ट आयो है यहाँ एउटा यहाँनिर छुट्याएर है एउटा यहाँबाट राख्ने बिर्सेछु मैले यसमा चाहिँ एजबाट यताबाट हेर्दाखेरिको एज हुन्छ नि जुन होइन त्यो एजमा चाहिँ राखिदिने क्या यसरी है हामीले भन्छ आई गरेर यो क्लिक गर्नु यो गर्नु सिधै है अनि यसमा हामीले जति पनि चलाउनु छ अब पाथ मिलेन भने पाथहरू चलाउन सकिहाल्छौँ है पाथलाई यसरी चलाइदिने ल आफूलाई त्यहाँ मिलेन जस्तो लाग्यो भने चाहिँ है
कस्तो गर्ने मलाई यहाँ पनि अलिकति मिलाएको छैन जस्तो लागिरहेछ थोरै ह्यान्डल अलिकति यतिमा छ ल है अनि जहाँ चाहिँ अलिकति बडी जस्तो लाग्छ त्यो सेलेक्ट गर्यो होइन यहाँ भयो यो भयो होइन जहाँ अलिक बडी जस्तो लाग्यो त्यसलाई सेलेक्ट गरेर अलिकति हामीले त्यसलाई सानो पारिदिन सक्छौँ है हुन्छ ल हामीले यसरी क्रिएट गर्नुभयो अनि यसको अब के भन्दाखेरि हामीलाई होइन एउटा के चाहिन्छ भन्दा ब्याकग्राउन्ड एउटा चाहिन्छ है ब्याकग्राउन्ड चाहिँ हामीले के राख्ने भन्दा यो टल्केको जस्तो हाइलाइट राखेको छ नि हामीले हो त्यो ब्याकग्राउन्डबाट रिफ्लेक्ट भएर आएको लाइट हुनसक्छ है त्यो भएर हाम्रो ब्याकग्राउन्ड चाहिँ त्यो कलरको हुनु पऱ्यो है यसलाई हामी के गर्छौँ अनि सेन्ड टु ब्याक है राइट क्लिक अनि सेन्ड टु ब्याक अरू कर्नर सिफ्ट अनि ओपनिङ ब्राकेट है यस्तो राखेपछि भइहाल्यो ल उडाइ ल है अनि यहाँ बनेको कुरा छ नि यसलाई सेलेक्ट गर्ने यसलाई डिसेलेक्ट गर्ने सिफ्ट थिचेर डिसेलेक्ट हुन्छ होइन यसलाई ग्रुप गर्ने पहिला अनि यसमा की अब्जेक्ट बनाएर यसरी अलाइन सेन्टर गरेर राख्ने ल ठिक छ है